नमस्ते तमाम आदरणीय दर्शक महानुभावहरुमा म चक्रप्रसाद ढुङ्गाना तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। लोकसेवा आयोग र यस्तै अन्य प्रतिस्पर्धात्मक परीक्षामा नेपालको भूगोल र इतिहास एकदमै महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ र जोसुकै नेपालीले पनि नेपालको भूगोलको बारेमा सामान्यतया जानकारी लिनै पर्ने हुन्छ। त्यसैले मैले मेरो युट्युब श्रृङ्खला मार्फत यहाँहरु समक्ष नेपालका 77 वटै जिल्लाको प्रत्येक जिल्लाको एक-एकवटाको भिडियो बनाउने प्रयासमा छु र यसै प्रयासलाई मैले आजबाट सुरुवात गरेको छु। यहाँहरु सबैजनालाई मेरो युट्युब च्यानलमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु र मैले 77 वटै जिल्लाको प्रत्येक जिल्लाका लोकसेवा आयोगमा सम्भावित प्रश्नहरू के कस्ता हुन सक्छन् ती सबै प्रश्नलाई एउटै भिडियोमा समावेश गर्ने प्रयास गरेको छु ताकि यहाँहरु सबैजनालाई प्रत्येक जिल्लाबाट आउने सम्भावित प्रश्नहरू मेरो एउटै भिडियोले यहाँहरुको सम्पूर्ण चाहिँ तिर्खालाई मेटाउनेछ भन्ने मेरो अपेक्षा छ र यसै अनुसार आज मैले ताप्लेजुङ जिल्लालाई यहाँहरु समक्ष पेश गर्ने जमर्को गरेको छु। त आदरणीय दर्शक महानुभावहरु आउनुस् सुरुवात गरौँ सबभन्दा पहिला मेरो यस जिल्ला श्रृङ्खला अन्तर्गतको ताप्लेजुङ जिल्लाबाट। ताप्लेजुङ जिल्लाको सामान्य परिचयतर्फ हामीले हेर्यौं भने ताप्लेजुङ जिल्ला नेपालको सबैभन्दा पूर्व पर्ने एउटा 77 जिल्ला मध्ये एउटा महत्त्वपूर्ण जिल्ला हो र यो ताप्लेजुङ जिल्ला नेपालका 4 वटा कुनाहरुमा रहेका जिल्लाहरू पूर्वको ताप्लेजुङ र झापा त्यस्तै पश्चिमको दार्चुला र कञ्चनपुर यो 4 वटा कुनामा रहेका जिल्लाहरू मध्ये एउटा जिल्ला हो र ताप्लेजुङ जिल्लाले दुईवटा देशहरूलाई सीमाना जोडेको छ। उत्तरतर्फ चीन छ र पूर्वपट्टि भारत छ। त्यसैले ताप्लेजुङ जिल्लाको सदरमुकाम चाहिँ फुङलिङ बजार हो, फुङलिङ नगरपालिका अन्तर्गत पर्दछ र जसलाई ताप्लेजुङ पनि भनिन्छ अथवा फुमलिङ पनि हो र फुमलिङ नगरपालिका अन्तर्गत पर्दछ। यसको क्षेत्रफल 3646 वर्ग किलोमिटर अर्थात् 3646 वर्ग किलोमिटर रहेको छ र 2068 को जनगणना अनुसार ताप्लेजुङ जिल्लामा 1,27,461 जना मानिसहरू बसोबास गर्दछन् र ताप्लेजुङ जिल्लाको उचाइ चाहिँ 670 मिटरदेखि 8586 मिटरसम्म रहेको छ। 8586 मिटरको हिमाल चाहिँ कञ्चनजङ्घा हिमाल रहेको छ जुन चाहिँ विश्वको तेस्रो अग्लो हिमाल पनि हो। यस्तै ताप्लेजुङ जिल्लाको सिमानाको बारेमा एक्जाममा क्वेशनहरू आउन सक्छ। ताप्लेजुङ जिल्लाको पूर्वमा भारतको सिक्किम राज्य पर्दछ, त्यस्तै उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ र पश्चिमतर्फ शङ्खसभा जिल्ला पर्दछ, कोशी अञ्चलको शङ्खसभा जिल्ला पर्दछ। दक्षिणतर्फ पाँचथर र तेह्रथुम दुईवटा जिल्लाहरू पर्दछन् र ताप्लेजुङ जिल्ला प्रदेश नम्बर 1 अन्तर्गत पर्दछ र मेची अञ्चलको सबैभन्दा उत्तरमा रहेको एउटा हिमाली जिल्लाको रूपमा रहेको छ। यस्तै ताप्लेजुङ जिल्लामा बोलिने भाषाहरूको बारेमा चर्चा गर्नुपर्दा सबैभन्दा बढी लिम्बू भाषा बोल्ने मानिसहरू त्यहाँ बसोबास गर्दछन्। लिम्बू भाषा करिब 37.8% ले बोल्दछन्। त्यस्तै नेपाली भाषा दोस्रो नम्बरमा आउँछ, 37.8% नै रहेको छ। त्यस्तै शेर्पा भाषा 10.7%, तामाङ भाषा 4%, गुरुङ भाषा 3.1%, राई भाषा 2%, त्यस्तै वालिङ अथवा वालुङ भाषा 0.8%, सुनुवार भाषा 0.7%, मगर र नेवारी भाषा पनि 0.7% ले बोल्दछन्। यसरी लिम्बू भाषा सबैभन्दा बढी बोलिन्छ ताप्लेजुङ जिल्लामा र त्यसैले ताप्लेजुङ जिल्लालाई लिम्बुवान क्षेत्रको अथवा पूर्वको लिम्बुवान क्षेत्र पनि भनिन्छ। यस्तै अहिलेको नयाँ सङ्घीय संरचनामा गइसके पश्चात ताप्लेजुङ जिल्लामा रहेका गाउँपालिका र नगरपालिकाहरू त्यहाँका स्थानीय तहहरू के छन् भन्दा ताप्लेजुङ जिल्लामा एउटा मात्रै नगरपालिका अर्बन मेट्रोपोलिटन रहेको छ जो चाहिँ फुङलिङ हो र जस अन्तर्गत सदरमुकाम ताप्लेजुङ पनि रहेको छ र ताप्लेजुङ जिल्लामा 8 वटा गाउँपालिकाहरू रुरल मेट्रोपोलिटनहरू रहेका छन् जसमा चाहिँ फक्लुङ, सिरिजङ्गा, पाथिभरा, याङबरक, मौवा खोला, मिक्वा खोला, मिरिङदेन, सिदिङवा र आठराई त्रिवेणी यसरी 8 वटा गाउँपालिका र एउटा नगरपालिका गरी जम्मा 9 वटा स्थानीय तहहरू ताप्लेजुङ जिल्लामा रहेका छन्। अब ऐतिहासिक तवरले ताप्लेजुङ जिल्लाको अवस्था के थियो त भनेर हामीले हेर्यौं भने वास्तवमा ताप्लेजुङ लिम्बुवान क्षेत्रका राजा ताप्लेको नामबाट रहेको देखिन्छ। त्यहाँका जुन लिम्बू भाषामा ताप्लेजुङको अर्थ चाहिँ द फोर्ट अफ द किङ अथवा राजा ताप्लेको किल्ला, शासनको किल्लाको रूपमा लिन्छ। त्यसैले ऐतिहासिक रूपमा लिम्बू भाषाको अर्थ हेर्ने हो भने यसले चाहिँ त्यहाँ एउटा ताप्ले नाम गरेका राजा लिम्बू राजा थिए, ती राजाले शासन गर्दथे, तिनको किल्ला ताप्लेजुङ जिल्लामा थियो, त्यसैले यसलाई
ती लिम्बू ताप्ले राजाको जुङ अथवा किल्ला भएको कारणले ताप्लेजुङ भएर ताप्लेजुङ नाम रहन गएको देखिन्छ। यो पल्लो किराँत वा लिम्बुवान क्षेत्र पनि हो, पल्लो किराँत र लिम्बुवान क्षेत्र पनि हो। र नेपालको एकीकरण पश्चात यसलाई चाहिँ बृहत धनकुटा जिल्ला अन्तर्गत समावेश गरिएको थियो। छुट्टै ताप्लेजुङ जिल्ला थिएन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे पश्चात पूर्वका जिल्लाहरूमा क्रमशः एकीकरण हुँदै गयो र त्यसपछि धनकुटा जिल्ला अन्तर्गत समावेश भयो। र 2018 सालमा जब जिल्लाहरू पुनर्गठन गरियो त्यो बेलामा ताप्लेजुङ एउटा अलग्गै जिल्ला धनकुटाबाट छुट्टिएर अलग्गै जिल्ला बनेको हामी देख्छौँ। अब ताप्लेजुङ जिल्लामा पूर्वाधारको अवस्था के छ त भन्दा ताप्लेजुङ जिल्लामा एउटा विमानस्थल छ, ताप्लेजुङ विमानस्थल, जसको नाम चाहिँ सुकेटार विमानस्थल हो। त्यसैले ताप्लेजुङ विमानस्थल पनि रहेको छ र त्यहाँ राजमार्ग रहेको छ, मेची राजमार्ग, जो चाहिँ झापाको मेची नगरदेखि ताप्लेजुङसम्म 227 किलोमिटर लामो ठाडो मेची राजमार्ग रहेको छ। त्यस्तै यसको प्रमुख व्यापारिक नाका चाहिँ ओलाङचुङ गोला हो, जुन चाहिँ ताप्लेजुङ जिल्लाको उत्तरतर्फ पर्दछ र जसले चाहिँ तिब्बतसँग व्यापार गर्नका लागि एउटा नाकाको काम गर्दछ। त्यस्तै अति महत्त्वपूर्ण ताप्लेजुङ जिल्लामा रहेका नदी, नाला, ताल, तलैया र पोखरीहरू के छन् भन्नेतर्फ हेरौँ। ताप्लेजुङ जिल्लामा अत्याधिक धेरै नदीहरू रहेका छन्। 60 भन्दा बढी नदीहरू त्यहाँ छन् र त्यहाँको मुख्य नदीहरूमा तमोर नदी हो। तमोर नदीले ताप्लेजुङ जिल्लालाई उत्तर दक्षिण बगेर जान्छ र पूर्व र पश्चिम गरेर दुई ठुला पूर्वी ताप्लेजुङ र पश्चिम ताप्लेजुङ गरेर दुई भागमा विभाजन गर्दछ। त्यस्तै अरू नदीहरूमा, साना नदीहरूमा धेरैजसो नदीहरू तमोर नदीकै सहायक नदीहरूको रूपमा रहेका छन्। काबेली, पुन्सा, याङवा, दाङजुङ, मेवा, मथुम्बा र मैया लगायत 60 भन्दा बढी नदीहरू ताप्लेजुङ जिल्लामा रहेका छन्। त्यस्तै ताप्लेजुङ जिल्लाको ताल तलैयाहरू हामीले हेऱ्यौँ भने धेरै ताल तलैयाहरू, हिमतालहरू पनि रहेका छन्, जस्तो सिन्जेमा, नुराक पोखरी, शिवा पोखरी, काली पोखरी, सत्य पोखरी, इवा पोखरी र 3 पोखरीहरू ताल तलैयाको रूपमा रहेका छन्। त्यस्तै छाँगा, छरा र झरनाहरू हेऱ्यौँ भने मेवा खोलाको झरना, प्रख्यात टिपताला झरना र इलाम डाँडा झरनाहरू त्यहाँ रहेका केही झरनाहरू हुन्। अब ताप्लेजुङ जिल्लाको पर्यटकीय गन्तव्यहरू हेऱ्यौँ भने जस्तो कञ्चनजङ्घा संरक्षण क्षेत्र, जो चाहिँ 2035 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र कञ्चनजङ्घा हिमालको आसपासमा रहेको संरक्षण क्षेत्र हो। नेपालको सबभन्दा पूर्व रहेको संरक्षण क्षेत्र पनि कञ्चनजङ्घा संरक्षण क्षेत्र हो र यो एकदमै ट्रेकिङको लागि, पैदल यात्राको लागि अत्याधिक महत्त्वपूर्ण संरक्षण क्षेत्रको रूपमा रहेको छ। त्यस्तै पाथिभरा मन्दिर, पाथिभरा देवीको मन्दिर पनि छ पाथिभरा जिल्लामा र यसलाई लिम्बू भाषामा मुकुमलुङ माघिम भनेर भनिन्छ। मुकुमलुङ माघिङ यो भनेको लिम्बूहरूका देवता युमा सामाङको पूजास्थल हो भनेर पनि भनिन्छ। त्यसैले पाथिभरा मन्दिर हिन्दूहरूको र लिम्बूहरूको दुईटैको पूजास्थलको रूपमा रहेको छ। 16औं शताब्दीमा बनेको डिक्की छोलिङ बिहार पनि रहेको छ, जुन चाहिँ उत्तरतर्फ ओलाङचुङ गोलामा रहेको छ। यहाँहरूलाई थाहा भइहाल्यो, बिहार भन्ने बित्तिकै बौद्ध बिहार हुन्छ र यो शेर्पाहरू, लामाहरूले पूजा गर्ने स्थल हो बौद्ध बिहार, जुन चाहिँ 16औं शताब्दीमा बनेको डिक्की छोलिङ बिहार अत्याधिक महत्त्वपूर्ण बिहारको रूपमा रहेको छ। अब ताप्लेजुङ जिल्लाको राजनीतितर्फ हामीले हेऱ्यौँ भने सङ्घीय निर्वाचन क्षेत्र एउटा मात्रै रहेको छ र त्यो एउटा मात्रै जिल्लाभरिको निर्वाचन क्षेत्रमा सङ्घीय सांसदमा चाहिँ योगेश भट्टराई हुनुहुन्छ र उहाँ अहिले पर्यटन मन्त्री पनि हुनुहुन्छ। त्यस्तै प्रदेश निर्वाचन क्षेत्रहरू दुईवटा हुन्छ। यहाँहरूलाई थाहा छँदैछ, सङ्घीय निर्वाचन क्षेत्रको डबल चाहिँ प्रदेश निर्वाचन क्षेत्र हुन्छ। जस्तो एउटा सङ्घीय निर्वाचन क्षेत्र छ भने दुईवटा प्रदेश निर्वाचन क्षेत्र हुन्छ र त्यो दुईवटा प्रदेश निर्वाचन क्षेत्र क, ख अथवा 1 र 2 मा प्रदेश सांसदहरू बलबहादुर सम्मोङहाङ र टङ्क आमुहाङ लिम्बू हुनुहुन्छ र उहाँहरू तीनैजना सांसदहरू नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित सांसदहरू हुनुहुन्छ। धार्मिक तथा अन्य विशेष क्षेत्रहरूमा पाथिभरा देवीको मन्दिर अत्याधिक महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा रहेको हामी पाउँछौँ र ताप्लेजुङ जिल्लामा रहेका प्रमुख भन्ज्याङहरूतर्फ हामीले हेऱ्यौँ भने धेरै महत्त्वपूर्ण भन्ज्याङहरू छन्, जस्तो चाबुक भन्ज्याङ, टिपताला भन्ज्याङ, खाङ्लो भन्ज्याङ, छिनसाङ भन्ज्याङ र घाङ्ला भन्ज्याङ। यी भन्ज्याङहरू जो चाहिँ हिमालहरूलाई क्रस गरेर अर्को देशमा जानका लागि प्रयोग गरिन्छ, व्यापारका लागि पनि प्रयोग गरिन्छ, मान्छेहरूको वस्तुभावहरूको आवतजावतका लागि प्रयोग गरिने भन्ज्याङहरू ताप्लेजुङमा रहेका छन्। ताप्लेजुङमा महत्त्वपूर्ण हिमालहरू पनि छन्। इक्जामको लागि अत्याधिक महत्त्वपूर्ण यी हिमालहरूको नाम तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ। जस्तो कञ्चनजङ्घा हिमाल छ, जुन चाहिँ 8586 मिटर अग्लो छ र यो संसारको तेस्रो ठुलो हिमाल हो। पहिलो ठुलो हिमाल सगरमाथा हो, दोस्रो अग्लो हिमाल
माउन्ट K2 हो जुन चाहिँ पाकिस्तानमा पर्दछ र तेस्रो हिमाल चाहिँ कञ्चनजङ्घा हो र यो आधा भारतमा र आधा नेपालमा पर्दछ तर मेन चुचुरा चाहिँ नेपालमै पर्दछ र यो 8586 मिटर अग्लो रहेको छ। त्यस्तै नेपाल पिक छ 7177 मिटर, गिम्मी गोला 7350 मिटर, तालुङ 7349 मिटर, काब्रु 7276 मिटर, कुम्भकर्ण हिमाल अत्याधिक प्रख्यात हिमाल हो 7025 मिटर उचाइमा रहेको छ। त्यस्तै अन्य हिमालहरूमा सिंहलीला पर्वत, लुम्बा सुब्बा पर्वत र किराँतचुली पर्वतहरू रहेका छन्। त्यसैले हिमालको दृष्टिकोणले पनि ताप्लेजुङ जिल्ला अत्याधिक महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। अब ताप्लेजुङ जिल्लाको अरू विशेष महत्त्व के छ त भनेर हेर्दा ताप्लेजुङ जिल्ला प्रदेश नम्बर 1 को सबभन्दा ठुलो जिल्लाको रूपमा रहेको छ र यो ताप्लेजुङ जिल्ला नेपालको सबैभन्दा पूर्वी बिन्दुको रूपमा पनि रहेको छ। पूर्वी बिन्दु कञ्चनजङ्घा हिमाललाई हामीले मान्दछौँ र यो भारत र चीन दुवैलाई सिमाना जोडिएको एउटा महत्त्वपूर्ण जिल्ला पनि हो। त साथीहरू, आज मैले ताप्लेजुङ जिल्लाको बारेमा यहाँहरूलाई सविस्तारमा चर्चा गर्ने प्रयास गरेँ। मसँगै जोडिनु होला, मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु होला र आगामी दिनहरूमा म अरू विभिन्न जिल्लाहरूको बारेमा कर्मैसँग यहाँहरूलाई जानकारी ल्याउनेछु। यहाँहरूलाई यो भिडियो लाभदायक भयो होला भन्ने आशा गर्दछु र आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार।